नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले बेठे सागको तरकारीको रेसिपी सेयर गर्दैछु। यसले चाहिँ प्रायले अचार बनाएर साँधेर खाने गर्नुहुन्छ, तर यसलाई रायो साग अनि चम्चुर साग अरू साग जस्तै यसलाई पनि फ्राई गरेर पकाउँदा पनि एकदमै मिठो हुन्छ। र यो जुन हिउँद महिनाको खडेरी लागेको समय फागुन चैत महिनामा पाइने हरियो सागपातको रूपमा एकदमै राम्रो हो यो। र यो साग केलाउने तरिका चाहिँ यसरी नै हो। अलिकति कडा भागलाई नराख्ने, नरम नरम यसको डाँठहरूलाई पनि राख्ने र पात त झन् भइहाल्छ। अनि यसलाई चाहिँ खेती गर्नु पर्दैन हाम्रोतिर। तपाईहरुकोतिर चाहिँ के गर्नुपर्छ, यो चाहिँ गहुँ जहुँको बारीमा आफसे आफै उम्रिएको हुन्छ। र अहिले चाहिँ बिक्री वितरणको लागि चाहिँ ठाउँ ठाउँमा यसलाई यसको बिउहरू छर्ने पनि गर्नुहुन्छ होला, तर हाम्रोतिर चाहिँ त्यत्तिकै बारीमा उम्रिएको हुन्छ। र यो एकदमै मिठो पनि लाग्छ मलाई र स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ। आज चाहिँ मैले यही रेसिपी सेयर गर्दैछु। तपाईहरुलाई भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले सबै केलाइसकेँ र केलाइसकेपछि मैले सफा गर्दैछु। तपाईहरुलाई हुन्छ भने सुरुमै नकेलाउँदै सफा गरेर पनि केलाउन सक्नुहुन्छ। म चाहिँ बेठे साग चाहिँ सुरुमा केलाएर मात्रै सफा गर्न सजिलो लाग्छ, त्यही भएर मैले यसरी सफा गरेँ। अनि मैले चाहिँ एक दुई चोटी सफा गर्छु। र बेठेमा हल्का पिठो जस्तो आउँछ, त्यो चाहिँ फोहोर मानिदैन, तर पनि एक दुई चोटी सफा गर्ने। मैले चाहिँ यहाँनिर सफा पानीमा एक दुई चोटी सफा गर्छु, त्यसपछि फ्राई गर्नेछु। र यो चाहिँ मलाई साह्रै मनपर्छ, अचार पनि मनपर्छ र तरकारी पनि। र अचार चाहिँ मैले योभन्दा पहिलेको पुरानो भिडियोहरूमा मेरो च्यानलमै सेयर गरिसकेको छु। आज चाहिँ तरकारीको रेसिपी सेयर गर्दैछु। म चाहिँ सुरु गर्छु। अब सफा गरेर सकिसकेँ। अब चाहिँ मैले ग्यास अन गरेर यहाँनिर किटको कराई देखाउँदैछु। तपाईहरुले चाहिँ जुन भान्सामा प्रयोग गर्नुहुन्छ त्यसैमा गराउनुहोला। र यसमा चाहिँ मैले अरू तरकारीहरू पकाउनु भन्दा केही बेसी तेल राखेको छु, किनकि यो बेठे सागमा चाहिँ मलाई हल्का तेल लागेको चाहिँ मनपर्छ। तपाईहरुलाई चाहिँ कम तेल खानुहुन्छ भने तेल कम युज गर्दा पनि बनिहाल्छ। त्यसपछि तेल तातिसकेपछि मैले यसमा मेथी फुराउँछु। मैले यसको मसला चाहिँ मेथी र लसुन मात्रै थिचेर राख्नेछु। मेथी हल्का कालो भयो भने मैले लसुनलाई फेरि मसिनो नबनाएर खस्रो खस्रै थिचेर राखेँ। त्यसपछि हल्का बेसार पनि राखेँ। हरियो सागपातमा बेसार नराख्नु भन्ने गरिन्छ, तर फेरि हाम्रोतिर चाहिँ अलिकति बेसार चाहिँ भान्सामा प्रयोग भइहाल्छ। अनि मैले खुर्सानी राखेँ। खुर्सानी पनि मैले टुक्रा टुक्रा बनाएन। हजुरहरूलाई चाहिँ काटेर टुक्रा टुक्रा बनाएर पनि राख्न मन छ भने राख्नुहोला, र अझ छ भने चाहिँ हरियो राख्दा पनि हुन्छ। मलाई चाहिँ यस्तो सागहरूमा चाहिँ सुकेको खुर्सानी फुराएको एकदमै मिठो लाग्छ, त्यसले सुकेको खुर्सानी राखेँ। अनि खुर्सानी, मेथी र लसुन हल्का फुरिसकेपछि अब चाहिँ सिधै सागलाई राखिदिने। र साग पकाउने चाहिँ रायो साग पकाए जस्तै हो, तर यसलाई चाहिँ धेरै समय पकाउनु पर्दैन। 5 देखि 10 मिनेट भित्रमा यो एकैछिन पाकिहाल्छ। अब यसलाई 1-2 मिनेट चाहिँ यसरी नै चलाउँदै लैजाने। अनि भर्खरै सफा गरेको साग हो, त्यसैले हल्का सागबाट पानी निस्किन्छ। यही पानीले लगभग पाक्छ पनि होला, तर हल्का पकाउनको लागि चाहिँ एकछिनपछि पानी पनि राख्न सक्नुहुन्छ। र मैले अब बिस्तारै यसलाई एकछिन मुनि पकाउँदै फेरि माथि फर्काउँदै फेरि मुनि पकाउँदै माथि फर्काउँदै गरेर चलाइचुली गर्छु। र अब मैले नुन पनि राखिसकेँ। अब नुन पनि आवश्यकता अनुसार राख्नुहोला। र नुन राखिसकेपछि फेरि एकैछिन बेर चलाइदिने। हेर्न सक्नुहुन्छ अहिले चाहिँ चलाउँदै गर्ने बेला हल्का पानी पनि यहाँनिर देखिरहेको छ। अब यही पानीलाई बिस्तारै एकछिन चलाउँदै एकछिन रोकिँदै एकछिन चलाउँदै एकछिन रोकिँदै गर्ने बेला पाक्छ पनि होला। यदि पाकिन भने फेरि तपाईले हल्का पानी राखेर पकाउनु होला, मैले भन्न चाहन्छु। अब यसै गरी एकैछिन बेर चलाउँछु। र यसरी चलाउँदै जाने बेला मैले चाहिँ प्लस पानी थपिन, किनकि
यही सागबाटै निस्केको पानीले पाकिसक्यो र यतिको भइसकेपछि पानी सुकिसकेपछि अब मैले यो यसरी चिम्टाको सहायताबाट राम्रोसँग चलाउँछु। यसरी चलाएको साग चाहिँ एकदमै मनपर्छ मलाई। मैले तोरी साग पनि यसै गरी पकाउँछु र रायो सागहरू पनि मलाई यसरी चलाएको चाहिँ एकदमै मनपर्छ। र तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो, पक्कै पनि मन पर्यो होला आशा गर्छु। तपाईहरुलाई यस्तै सिम्पल रेसिपीको आवश्यकता पर्छ भने चाहिँ मेरो नेपाली सादा रेसिपीलाई तपाईले सब्स्क्राइब गर्नै पर्छ अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नै पर्छ। यो चाहिँ 5 देखि 10 मिनेटको भित्रमा चाहिँ पाकेर रेडी भइसक्यो। अब चाहिँ मैले ग्यास बन्द गरेर सागलाई प्लेटमा राख्दैछु र यसैगरी तपाईहरुले यो बेठे सागलाई पनि अचारको रूपमा नभएर यसरी तरकारीको रूपमा पनि पकाएर खान सक्नुहुन्छ। मैले चाहिँ अब अरु भिडियोमा यस्तै सिम्पल तर मिठो रेसिपी ल्याउने छु। आजको लागि यति नै। बाइ बाइ।